हामी खाना खाने तरफ लाग्दैछौँ। क्या राम्रो ताल है, खोला वरिपरि एउटा राम्रो सुन्दर सम्मु ठाउँमा पहाडको फेदीमा यस्तो राम्रो ताल, जस्तो नाम छ उस्तै सुन्दरताले भरिपूर्ण छ यो गाउँ। नमस्ते साथीहरू, आज हामी यो मनाङको होमडेमा छौँ र यो अहिले हामी पछाडि देखिरहेको चाहिँ यो प्याराफिट चाहिँ मनाङको चाहिँ होमडेको एयरपोर्ट हो, जुन आजको मितिसम्म सञ्चालन भएको छैन। छिटै सञ्चालन यही महिनामा सञ्चालन हुने भन्ने कुरा चाहिँ जानकारीमा आएको छ। ल होमडेको चाहिँ यो एकदम ब्रान्ड न्यू एयरपोर्टमा हामी आइपुग्यौँ। स्वर्ग छ यो, बापा हो। यो रूप देख्दाखेरि कसलाई मन पाउन होला भैया। यो गाउँ छ, छेउमा नदी छ, पुल छ, चैत्य गुम्बा छ, संस्कृतिको झलक, स्थानीयहरूको क्या रमाइलो ठाउँमा। मनाङ जिल्लाको मनाङ गाउँको प्रवेशद्वारमा सम्बोटा लिपिमा कुदिएका प्रस्तर कला र बुद्ध वचनले आगन्तुक पाहुनाहरूको स्वागत गरिरहेको थियो।
यार ल ग्रुप मुभ I'm so tired. सर जाने सर्टकट घुम्ने पुल हो यसबाट हल्का उकालो हुँदै माथि थोरै थोरै देखिएको हिउँ हिमालको मुनि चाहिँ खानसार हो खानसार गएर अब खाजा खाने हो भात खाने ल ठिक छ लाग्दैछु खानसारतिर अब खाना खाने भन्ने कुरो भइरहेको छ कस्तो भिड होला गरे हेर्न चिप्लियो भने त एकैचोटि खोलामा पुगिन्छ नि आम्मै क्या डर लाग्दो रहेछ नि ल साथी हो बाटो यस्तो छ जोगिएर हिँड्नु होला थाकेछ हाई अल्टिट्युड छ सास बढिरहेछ तर एकदम स्लोली जाने चक्लेट खाँदै जाने तातपानी खाँदै जाने है ल हस् अब यही बाटोबाट त जाने त भइयो नि के गर्नु त उपाय छैन यो बाटो यताको यो भिड मात्रै नहेरौँ यो भिडबाट खसियो भने चाहिँ सिधै खोलामा पुगिन्छ तर त्यो खोलामा पुग्ने भन्दा नि सबभन्दा माथि यता हेरौँ यता एउटा सानो ढुङ्गा उल्टेर आयो भने ल माथि हेरौँ त भिड ओ माई गड ल दाइ आज कता बस्ने आज खाङसारै बस्ने हो हाम्रो रुट त्यही हो नि खाङसार गाउँको भित्रीपट्टि भाग पुरानो मोडलको घरहरू छ यहाँ अब हामी खाङसारको बसाइपछि अब लाग्दैछौँ श्रीखर्कतिर यो हिमाल टाकुराभरि हिउँ परेको छ हिजोको पानीले उता त व्यस्तै हिउँ परेको छ हामी जाने बाटोमा के हुने हो जस मौसमले साथ दिएकै छ भन्नुपर्छ पहाडको अन्तरबाट चाहिँ बिस्तारै बादललाई छेडेर बिहानको सूर्यको किरण चाँदी जस्तो छरिएको छ हेर्दा मनमोहक देखिन्छ साथीहरू पनि अब यात्रातिर लम्किसक्नु भएको छ हाम्रो यात्रा अब आज रमणीय क्षेत्रतिर हुँदैछ हामी अब श्रीखर्क आइपुगेका छौँ श्रीखर्कको ठ्याक्कै लेकमा हामी उकालो लागिरहेका छौँ साथीहरू हिमालको खेतमा कस्तो राम्रो गुम्बा छ
यो बेस क्याम्पमा गएर बसिन्छ 4000बाट 4700 मिटर हाइटमा गएर बसिन्छ। जस मौसमले अहिलेसम्म साथ दिएकै छ, यतिको त साथ दिएको हो कि। साथी हो हामी यो अप्पर श्री खड्ग भन्ने ठाउँमा आइपुग्यो। यसको चाहिँ समुद्री लेभलबाट 4000 मिटरको हाइमा छ। हामी सास फेर्न गाह्रो भइरहेछ, तैपनि साथीहरू बिस्तारै आउँदैछन्। ल ल हिप हिप हुर्रे हुर्रे भने होसै आएन। आज हाम्रो तेर्सो दिन हो, श्री खड्ग आइयो। तर साथीभाइहरू चाहिँ जो स्वस्थ हुनुहुन्छ, आरामसँग आइयो, धेरै राम्रो हो। एकदमै ट्राभल राम्रो छ। हजुर अब हिमालको काखमा आइएछ यहाँ। हजुर हजुर अब हामी यसो अब एक दुई पोस्ट फोटो हान्दिउँ कि भन्ने सोचमा छौँ। हस् अरू ठिक छ एकदम। अब हामी भोलि तिलिचो लेक हेरेपछि भोलिको गन्तव्य यहाँ हुनेछ। आज हामी होटलको लागि यहाँ केही कुराकानी पछि हामी यहीँ बुक गरेर जानेछौँ। हाम्रो साथीहरूको अहिले नास्ता चल्नेछ यहाँ। केही छिनको विश्रामपछि हामी तिलिचोक बेस क्याम्पतिर लाग्छौँ। हामी सबै 5 भाइ अहिलेसम्म सकुशल सुस्वास्थ्य दम नबढिकन आराम छ। यहाँबाट हामी अब तिलिचो बेस क्याम्प, आज हाम्रो बास पनि त्यहीँ हुन्छ र भोलि बिहान सबेरै हामी तिलिचो लेकतिर प्रस्थान गर्छौँ। कस्तो भिड छ यहाँ, कस्तो डरलाग्दो पहाड ढुस्स परेर बसेको छ। त्यही पहाडको बिचबाट चिरेर त्यहाँबाट उक्लेर माथि पताका फरफराएको ठाउँमा पुग्नुपर्छ। केही छैन, माथिको सायद साथीहरूको गफमा बिस्तार बिस्तार अब त्यही ठाउँमा हामी लाग्दैछौँ। यसरी हामी पुल तर्ने काम भएको छ। साथी हो तिलिचो जाने बाटो यही हो। सास फुलिरहेको छ, तै पनि हिँड्न सकेका छौँ है अहिलेसम्म। मौसमले साथ दिएकै छ। वाह क्या रमणीय। अहिले पृष्ठभूमिमा देखिएको त्यो मरुभूमि जस्तो डाँडा र साँघुरो बाटो, त्यो बाटो हुँदै हामी तिलिचो बेस क्याम्प जाँदैछौँ। आजको गन्तव्य त्यहीँ हुनेछ। आजको गन्तव्य त्यही तिलिचो बेस क्याम्पमा समुद्री सतहबाट 4400 मिटरको हाइटमा गएर हामी हाम्रो क्याम्पिङ त्यहीँ हुनेछ। बिच बाटोमा यसो आफ्नै खानेकुराहरू यसो झिक्दै खाँदै गर्नुहुन्छ साथीहरू, रमाइलो छ। अब त्यो पारीको भिर पास गर्नु छ, यसको लागि इनर्जी थपेर जाँदैछौँ। एकदम डेन्जर बाटोमा जाँदैछौँ हामी। सबैभन्दा तिलिचो तालको एकदमै डेन्जर बाटो यही हो। यो क्रस गरेपछि हामी आरामसँग तिलिचो बेस क्याम्प पुगिन्छ।
यो पनि एउटा प्रतीक हो। स्लोली स्लोली है दाइ, बाटो चिप्लो छ। बाटो छिचल्दैछन्, सिरिङ्ग गर्दै हिँड्दैछन्। बिचबिचमा अरू नयाँ साथीहरू पनि थपिँदै बाटो काट्नको लागि। कहाँसम्म लाने हो भाइ? हजुर बेस क्याम्प कति टाइम लाग्ला अब बेस क्याम्पको लागि? 45 मिनट। हजुर 45 मिनट जति लाग्छ। हामीले त 1.5 घन्टा डाँडा काटेपछि 150 हो। ढुङ्गा आउँछ यहाँ त। यहाँ माथि ढुङ्गा आउँछ भन्ने खतरा सङ्केत पाइसकेपछि अब हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ। लगभग 10 देखि 15 मिनटको बिचमा चाहिँ तिलिचो बेस क्याम्प पुग्दैछौँ, जसको हाइट चाहिँ 4400 मिटरको उचाइमा छ। मौसम अलिकति खराब हुँदैछ, पानी पर्दैछ। जोस् राम्रोसँग आइयो। जति हेर हेरौँ लाग्ने, जहाँ हेर त्यहीँ ढिस्का। आज हामी यही 2 ढिस्काको खोजमा बेस क्याम्पमा बस्नेछौँ। आउँदैन आउँदैन ल सेल्फी खिच्दै हुनुहुन्छ। आमा तिलिचो बेस क्याम्प जम्मा 3-4वटा होटल छ त्यहाँ। भोलि हामी त रेखाबाट वहाँ माथिको हिमालको आडाको छिचिसम्म पुग्नेछौँ र त्यहाँको ल आजको गन्तव्य तिलिचो बेस क्याम्प जम्मा 3-4वटा होटल छ त्यहाँ। चाहिँ घटेर 4 जना भयो। यहाँ हुन्छ गणेशलाल छवि, राममणि पौडेल अनि गुरु तिवारी। बाटो साह्रै गाह्रो छ, जाँदैछौँ, हेरौँ। अलिकति हाई अल्टिट्युडको कारणले श्वास प्रश्वासमा अलिकति
गाह्रो चाहिँ अवश्य पनि भएको छ। जति जति हामी तिलिचो तालको नजिक पुग्दै गयौँ, उचाइ बढ्दै गएपछि साथीहरूमा बिरामी हुने, टाउको दुख्ने, रिङ्गटा लाग्ने क्रम बढ्दै गयो र बाटोमा हामीले 2 जना नर्सलाई भेट्यौँ र उहाँहरूको सल्लाह अनुसार साथीहरू दबाई लिँदै गाह्रो भयो। हाम्रो भक्त सरले आफ्नो बाबुबाजेको पितृलाई सम्झेर भोकभते गर्दै हुनुहुन्छ।